प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी, एक थरी मान्छेहरू मेरो नेतृत्वको सरकार सिद्धाउन भन्दै रात दिन धूप बालेर हिँडिरहेका छन्। राम्रो बाहेक अरू केही काम गर्नु छैन। अब ढुक्कसँग मर्ने रहर भएको प्रचण्डको भनाई। सामाजिक सञ्जालबाट जनयुद्ध र मधेस आन्दोलनलाई बदनाम गर्ने कार्य भइरहेको छ। चुनाव जिताएको नबिर्सनुस् भन्दै उपेन्द्रकै अगाडि जङ्गिए प्रचण्ड। संविधानमा त्रुटि छ, गणतन्त्र अझै मजबुत भएको छैन भन्दै उपेन्द्र यादवको तर्क। विराटनगर पुगेर एमाले अध्यक्ष ओलीले भने कोशीमा एमालेको सरकार बन्छ, मजाले चल्छ, 47 होइन 50 जना सांसद पुर्याउँछौ। गृहमन्त्री नारायण काजी श्रेष्ठको दाबी, सुशासन मार्फत समृद्धिको यात्राको नेतृत्व माओवादी बाहेक अरू कसैले गर्नै सक्दैन। भ्रष्टाचार विरुद्धको अभियानबाट तस्कर र ठगहरू अत्तालिएको गृहमन्त्री श्रेष्ठको दाबी। केही वर्ष भित्रै राज संस्था पुनः स्थापना गर्ने कमल थापाको घोषणा। गठबन्धन सरकार 5 वर्षसम्म चल्छ, भ्रष्टाचारीलाई छोड्नु हुँदैन भन्दै माधव नेपालको भनाई। माधव नेपालले भ्रष्टाचार गर्यो भनेर संसारमा कसैले पनि नपताउने मन्त्री ज्वालाको दाबी। ओलीको उदयसँगै राजनीतिमा गाली खुट्टा तानतानको संस्कृति सुरु भएको घनश्याम भुसालको टिप्पणी। कांग्रेसले संविधान कार्यान्वयन गरेर मुलुकलाई निकास दिन नसक्ने घनश्याम भुसालको भनाई। मुलुकमा सुशासन कायम राख्न नेताहरू स्वयं आफै सुध्रिनु पर्ने कांग्रेस नेता शेखर कोइरालाको तर्क। संघीय शिक्षा ऐनमा कक्षा 12 सम्म निशुल्क शिक्षा दिने कुरा राख्न सरकारले खुट्टा कमाएको डाक्टर बाबुराम भट्टराईको तर्क। सामाजिक सद्भाव बिगार्न खोज्नेसँग सतर्क हुनुपर्ने उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। वर्षातको कारणले सिराहामा गर्ने भनिएको एमाले सचिवालय बैठक स्थगित गरियो। नेपालमा अन्तिम विद्रोह जरुरी भएको विप्लवको निष्कर्ष। बर्दियामा गौ हत्या विरुद्ध विरोध प्रदर्शन, दोषीलाई कारबाहीको माग गरियो। धरानमा निषेधाज्ञा, सद्भाव र एकता कायम राख्न धरानवासीलाई मेयर हर्क साम्पाङको अपिल। धरानको निषेधाज्ञा नतोड्ने धार्मिक अगुवाहरूको निर्णय, प्रहरीले जहाँ रोक्छ त्यही बस्ने तयारी। पढ्दै कमाउँदै कार्यक्रम, छनौट भएका विद्यालयले 5 लाख रुपियाँ पाउने। बागमती प्रदेश क्रिकेट संघको अध्यक्षमा चुनाव लड्ने पारस खड्काको घोषणा। कपनमा 300 लिटर घरेलु मदिरा र 1000 लिटर कच्चा पदार्थ नष्ट गरियो। ढुसी परेको कोका कोला भेटिएपछि महानगरको अनुगमन। दार्चुलाकी शिक्षिकाको रहस्यमय मृत्यु भएपछि अखिल क्रान्तिकारीका विद्यार्थी नेता पक्राउ। गिरिशमा नेपाली अपहरण गरेर काठमाडौँबाट झण्डै 22 लाख रुपियाँ फिरौती लिने 4 जना पक्राउ। 2 महिनादेखि उडान विहीन बन्यो रेसुङ्गा विमानस्थल र मलेसियासँग पराजित भए पनि नेपाल फाइनलमा हङकङसँग भिड्ने। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 भदौ महिनाको 9 गते शनिबार। यस विषयमा 2023 अगस्त 26 तारिक। यसै गरी आज साउन शुक्ल दशमी तिथि पनि रहेको छ। दर्शक बिन शुभ बिहानी सँगै सदाझै आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। एक थरी मान्छेहरू सरकार सिद्धाउन भन्दै रात दिन धूप बाल्दै हिँडिरहेको तर्क दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले एक थरी मान्छेहरू आफू नेतृत्वको सरकारलाई विस्थापित गर्न लागि परेको टिप्पणी गरेका छन्। दाहालले आफूले राम्रो काम गरे बापत हटाउन लागि परेको गुनासो गरेका छन्। उनले अहिले देशमा केही राम्रो हुने सम्भावना रहेको सुनाए। उनले भने देशमा केही राम्रो हुने सम्भावना रहेको छ, त्यसो भएको हुनाले अहिले राम्रो हुन थालेको हुनाले एक थरी मान्छेहरू आतंकित भएका छन्, विक्षिप्त रहेका छन्। के गरी यो गठबन्धन ढलाउने भनेर, के गरी यो प्रचण्ड नेतृत्वको सरकार सिद्धाउने भन्दै रात दिन
दिन धुप बाल्दै हिँडिरहेका छन्। समाजवादी मोर्चा नेपालले आयोजना गरेको पहिलो सन्देश सभालाई हिजो शुक्रबार पर्साको वीरगञ्जमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले नै विशेष ध्यान दिएर तस्करी भएर आएको ठूलो परिमाणको सुन पक्राउ गरेको दाबी पनि गरेका छन्। उनले भने अहिले त पक्रिएर बापत दण्डित हुनुपर्ने जस्तो, बरु छोडेको भए केही पनि हुने थिएन जस्तो। त्यसैले यो कुरा हामीले सबैले गहिरो गरी बुझ्न जरुरी रहेको छ। उनले आफूले सधैँ भन्ने गरेको भन्दै राम्रो गर्नु बाहेक अरू कुनै कारण नभएको बताएका छन्। दाहालले नागरिकता विधेयक, मिटर ब्याज पीडित, विद्युत व्यापार, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी, ललिता निवास प्रकरण, सीमा नाका लगायत विभिन्न जनसरोकारका विषयमा उल्लेखनीय काम गरेको जिकिर गरेका हुन्। उनले जति राम्रो काम गर्दा पनि आफूले जस नपाउने गरेको समेत बताएका छन्। समृद्धिका निम्ति केही ठोस कामहरू सुरु गरिए पनि सरकारले गरेका काम बारे भन्न मानिसहरू डराउने गरेको गुनासो गरेका छन्। यसैगरी दाहाल प्रचण्डले पछिल्लो समय सामाजिक सञ्जालबाट जनयुद्ध र मधेस आन्दोलनलाई बदनाम गर्ने कार्य भइरहेको प्रति दुःख व्यक्त गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने यति बेला जनयुद्ध र मधेस आन्दोलनमा होमिएका पुराना पार्टी र पुराना नेतालाई लक्षित गरी विभिन्न सामाजिक सञ्जालहरूबाट भ्रामक कुराहरू प्रचार प्रसार भइरहेको छ। खास गरी क्रान्तिकारी नेता र क्रान्तिकारी पार्टीका विरुद्ध ठूलो षड्यन्त्र भइरहेको छ। यो बडो दुःखदको कुरा हो, यसलाई हामीले गम्भीर रूपमा लिएका छौं। दाहालको भनाई रहेको छ। प्रतिगामी शक्तिका विरुद्ध र जनतालाई समाजवादको यात्रामा डोराउन समाजवादी मोर्चा बनाएको उल्लेख गर्दै उनले पुराना एजेन्डा र पुरानो विचारले प्रतिगामी शक्तिसँग लड्न नसक्ने भएकाले नयाँ सोच, नयाँ विचार र नयाँ एजेन्डाका साथ अघि बढेको पनि स्पष्ट पारेका छन्। यसैगरी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई गठबन्धनको बलमा 12बाट उपनिर्वाचन जितेको नबिर्सन आग्रह गरेका छन्। वीरगञ्जमा समाजवादी मोर्चाको भेलालाई सम्बोधन गर्दै उनले आफ्नै कारण नेकपा हुँदा र अहिले गठबन्धनमा पनि धेरै नेताले फाइदा उठाएको बताएका हुन्। माओवादीको हातमा आएको उपराष्ट्रपति जसपालाई दिएर प्रतिनिधि सभा र उपनिर्वाचनका लागि उपेन्द्रलाई बाटो खुल्ला गराएको र सिंगो गठबन्धन लागेर चुनाव जिताएको नबिर्सन आग्रह गरेका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले संविधानमा अहिले पनि त्रुटि भएको बताएका छन्। उनले संविधान जारी भएको 8 वर्ष बिते पनि संघीय गणतन्त्र मजबुत हुन नसकेको बताएका हुन्। नेपालमा गणतन्त्र स्थापना भएको 15 वर्ष भयो, तर संघीय गणतन्त्र अझै मजबुत हुन सकेको छैन। संविधान जारी भएको 8 वर्षमा पनि संघीयतालाई मजबुत गर्न सकेन। 8 वर्षमा 8वटा कानून पनि बन्न सकेका छैनन्। उनले संविधानमा धेरै त्रुटि भएकै कारण 8 वर्षमा पनि संघीयता कार्यान्वयन हुन सकेको गुनासो गरेका छन्। गणतन्त्र स्थापना भएको 15 वर्षमा 15वटा उद्योग पनि स्थापना हुन नसकेको प्रति दुःख व्यक्त गरेका छन्। उनले मधेसमा प्रदेश सरकार भए पनि अहिले प्रहरी, प्रशासन, कर्मचारी र न्यायालय नभएको बताएका छन्। गाडी र झण्डा दिँदैमा सरकार पाए भनेर खुसी हुनुपर्ने आवश्यकता नरहेको उनको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा अब एमालेको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। शुक्रबार मोरङको विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ओलीले सर्वोच्च अदालतले कांग्रेस नेतृत्वको सरकार ढाल्ने दावी गर्दै त्यसपछि एमालेको नेतृत्वमा सरकार बन्ने दावी गरेका हुन्। पत्रकारहरूले कोशीको सत्ता राजनीतिमा अबको निकास के हो भन्ने प्रश्नको जवाब दिँदै ओलीले भने एमालेको सरकार बन्छ, एमालेको सरकार चल्छ, एमालेले मजाले चलाउँछ, सरकार चलाउन त 47 पुर्याउन पर्ला नि भन्ने अर्को प्रश्नमा अध्यक्ष ओलीले भने 47 होइन 50 भन्दा पनि माथि जान सक्छ। कोशीमा हाल गठबन्धन दलसँग 47 सांसद रहेका छन्, तर सभामुख नहुँदा उपसभामुखले सभा सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ। उपसभामुख नेकपा एमालेबाट निर्वाचित सांसद भएको हुँदा कोशीमा गठबन्धनलाई सरकार चलाउन सहज रहेको छैन। गत सोमबार प्रदेश सभाबाट उद्धव थापाले विश्वासको मत लिने दिन उपसभामुख काठमाडौँ हिँडेपछि भएको विवाद अहिले सर्वोच्च अदालतमा पुगेको छ। उप प्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठले सुशासन मार्फत समृद्धिको यात्राको नेतृत्व माओवादी बाहेक अरू कसैले गर्नै नसक्ने दावी गरेका छन्। मन्त्री श्रेष्ठले अहिले प्राप्त उपलब्धिको रक्षाका लागि सरकार, सदन र सडकको मोर्चालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। गृह मन्त्री नारायण काजी श्रेष्ठले सरकारले सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध चालेको कदमबाट तस्कर, ठग र भ्रष्टाचारीहरू अतालिएको दावी गरेका छन्, तर आम जनतामा भने त्यसले आशा जगाएको उनको भनाइ रहेको छ।
प्रचण्ड नेतृत्वको सरकारले चलाएको अभियानबाट तस्कर, ठग र भ्रष्टाचारीहरू अतालिएका छन्, तर अधिकांश आम जनता यो अभियानबाट खुसी भएका छन्। लोकतन्त्र र राजनीतिक परिवर्तनपछि वर्तमान सरकारले चलाएको भ्रष्टाचार विरोधी अभियानबाट आम जनतामा आशा पलाएको उनको दाबी रहेको छ। भ्रष्टाचार विरोधी अभियान अनुशासनपूर्वक अगाडि बढाउँछौं। सरकार र गृह मन्त्रालयको नेतृत्वको निरन्तरता भनेकै तस्कर, भ्रष्टाचारी र ठगी विरुद्धको अभियान रहेको छ। यो अभियानमा आम जनताको साथ र सहयोगको अपेक्षा रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सामन्तवादको अवशेषका रूपमा रहेको मिटर ब्याजीलाई अन्त्य गर्ने सरकारको कदम सुशासन र भ्रष्टाचार विरोधी कदमकै निरन्तरता रहेको श्रेष्ठको भनाइ रहेको छ। उनले सरकारले जनताको पक्षमा निरन्तर काम गरिरहने पनि दाबी गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले केही वर्ष भित्रमै राज संस्था पुनः स्थापना गर्ने घोषणा गरेका छन्। शुक्रबार राजधानीमा केन्द्रीय कार्य समितिको निर्णय सार्वजनिक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले राज संस्था पुनः स्थापित गर्दै नेपालीलाई हिन्दू राष्ट्र बनाउने घोषणा गरेका हुन्। अध्यक्ष थापाले 3 दलका शीर्ष नेताहरूलाई विगतका घटनाक्रमबारे आत्मसमीक्षा गर्न पनि आग्रह गरेका छन्। उनले अहिलेको अवस्थाबारे पुनर्विचार गर्नका लागि आग्रह गरेका हुन्। म 3 दलका नेतालाई पनि स्वयं प्रचण्ड, देउवा र ओलीहरू पनि देशको अवस्थाबारे इमानदारी पूर्वक समीक्षा गर्न आग्रह गर्दछु। कुनै पनि देशको निमित्त व्यवस्था साध्य होइन, साधन मात्रै हो। साध्य त हाम्रै राष्ट्रिय प्रजातन्त्र र मुलुकको आर्थिक विकास मात्र साध्य हो। यो पूरा गर्न व्यवस्था र तन्त्रलाई साधनको रूपमा मात्रै ग्रहण गरेका छौं। यदि आफ्नो लक्ष्य र साध्य पूरा गर्ने क्रममा साधन असफल भयो भने त्यो साधनलाई परिवर्तन गर्ने हिम्मत गर्नु पर्दछ। यदि तपाईहरू राष्ट्रको अस्तित्व जोगाउन चाहनुहुन्छ भने प्रजातन्त्रलाई बलियो बनाउने, सुशासन कायम गरेर देशमा आर्थिक समृद्धि कायम गर्न चाहनुहुन्छ भने आफ्ना पूर्वाग्रहबाट मुक्त भएर नयाँ नेपाल निर्माण गरेर सबै नेपाली अटाउने व्यवस्था पुनर्विचार गर्न आग्रह गर्दछु। अध्यक्ष नेपालले 2063 सालको आन्दोलन, दरबार र आन्दोलनकारी शक्तिका बीचमा सहमति भएर अन्त्य भएको उल्लेख गर्दै राजाले 2063 वैशाख 11 गते राष्ट्रको नाममा दिएको सम्बोधनको मस्यौदा आन्दोलनकारी दलहरूले तयार गरेको पनि बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन सरकार 5 वर्षसम्म चल्ने दाबी गरेका छन्। शुक्रबार वीरगञ्जमा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धन सरकार 5 वर्षसम्म जानेमा शंका नगर्न आग्रह गरेका हुन्। यो गठबन्धन सरकार 5 वर्षसम्म जान्छ, यसमा कुनै शंका गर्ने ठाउँ नै छैन। नेपालमा रहेका जुनसुकै भ्रष्टाचार प्रकरणमा शंका गर्ने कुनै ठाउँ नै रहेको छैन। उनले मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनु पर्ने जिकिर पनि गरेका छन्। उनले भने जुनसुकै भ्रष्टाचार होस्, दोषीलाई उन्मुक्ति दिनु हुँदैन, निर्दोषलाई फस्ने वातावरण बनाउनु हुँदैन। समाजवादी मोर्चा तीव्र गतिमा अगाडि बढिरहेको दाबी गरेका छन्। जनताका समस्या समाधानमा समाजवादी मोर्चा केन्द्रित हुने पनि माधव नेपालको भनाइ रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले ललिता निवास जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई फसाउने षड्यन्त्र भएको दाबी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले माधव नेपालले भ्रष्टाचार गर्यो भनेर संसारमा कसैले पनि नपताउने दाबी गरेका छन्। समकालीन नेताहरू मध्ये सबैभन्दा स्वच्छ छविको नेता नेपाल नै रहेको समेत उनको दाबी रहेको छ। मन्त्री ज्वालाले भ्रष्टाचारको सवालमा राष्ट्रको ढुकुटीमाथि कोल्टे नजर लगाउने हिसाबले माधव नेपाललाई कसैले प्रश्न उठाउन नसक्ने बताएका छन्। माधव नेपालमाथि आरोप लगाएर एकीकृत समाजवादी पार्टी कमजोर बनाउने षड्यन्त्र भइरहेको मन्त्री ज्वालाको दाबी रहेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको उदय भएसँगै राजनीतिमा घृणा सुरु भएको आरोप लगाएका छन्। हिजो शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महासचिव भुसालले राजनीतिमा ओलीको उदय भएसँगै निन्दा, खुट्टा तानातान, गालीको परम्परा र संस्कृति हावी हुँदै गएको आरोप लगाएका छन्। उनले नयाँ पार्टीहरू प्रति लक्षित गर्दै अहिले ओली भन्दा पनि 10 हात माथि गएर निन्दा आपत्तिमा उत्रनेहरू आएको उल्लेख गरेका छन्। ओलीका कारण वाम आन्दोलनको सबै सम्भावना टुटेको पनि भुसालको भनाइ रहेको छ। यसैगरी घनश्याम भुसालले नेपाली कांग्रेसले संविधान कार्यान्वयन गर्न नसक्ने दाबी गरेका छन्। बैठकमा बोल्दै नेता भुसालले कांग्रेसले संविधानलाई कार्यान्वयन गरेर मुलुकलाई निकासी दिन नसक्ने दाबी गरेका हुन्। उनले कांग्रेससँग गठबन्धनमा रहे पनि आफ्नो पार्टीको सिद्धान्त कांग्रेस नभएको बताएका छन्। उनले भने संविधानको रक्षाका निम्ति कांग्रेससँग हामी गठबन्धनमा रहेका छौं, तर कांग्रेस हाम्रो सिद्धान्त होइन, गठबन्धन हाम्रो राजनीति होइन, गठबन्धन हाम्रो विचारधारा
धारा होइन, गठबन्धन अबको हाम्रो भाग्य भविष्य राजनीतिको मैपाप हुँदै होइन, गठबन्धन विशेष परिस्थितिमा बनेकाले यसको भविष्य समेत नभएको उनको जिकिर रहेको छ। उनले केही शक्तिहरू आफ्ना र पार्टीका विरुद्धमा लागेर भान्न खोजेको पनि आरोप लगाएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुकमा सुशासन कायम गर्न नेताहरू स्वयं आफै सुध्रिनु पर्ने बताएका छन्। नेता कोइरालाले मुलुकमा विद्यमान भ्रष्टाचार, दण्डहीनताको अन्त्य र सुशासन कायम गर्न नेताहरू स्वयं सुध्रनु पर्ने आवश्यकता औलाएका हुन्। नेपाल वित्तीय संस्था कर्मचारी संघ, ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले शुक्रबार जनकपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले भ्रष्टाचारीलाई कारबाहीको दायरामा नल्याएसम्म नेपाली जनता र अन्य मुलुकहरूले पनि नेपालका राजनीतिक नेतृत्व विश्वास गर्ने अवस्था नरहेको दोहोऱ्याएका छन्। नेता कोइरालाले सबै राजनीतिक दलहरूले मुलुकमा सुशासन दिने मामिलामा प्रण गरेर अघि बढ्नु पर्ने बताएका छन्। कोइरालाले भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउन सके मात्रै मुलुकलाई समृद्ध बनाउने जग तयार हुने बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कक्षा 12 सम्मको शिक्षा निशुल्क गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राज्यले संविधानमा लेखिसकेको शिक्षा 12 सम्मको शिक्षा निशुल्क गर्नुपर्ने बताएका छन्। उनले सरकारले आउँदै गरेको संघीय शिक्षा ऐनबाट पनि यस कुरालाई कसैको दबावमा हटाएको भन्ने सूचना आफूले पाएको भन्दै कुनै पनि बहानामा निजी क्षेत्रलाई मुनाफा कमाउन दिन नहुने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले ल्याउन खोजिएको कुरालाई पनि विरोध गरेर कक्षा 12 सम्मको शिक्षा निशुल्क गर्ने कुरा संघीय शिक्षा ऐनबाट हटाउन सरकारले खुट्टा कमाएको बताएका छन्। उनले लगानी गरेका निजी संस्थाहरूले ट्रस्ट बनाएर परोपकारी रूपमा देखिने गरी शिक्षा दिनुपर्ने बताएका छन्। उनले उच्च शिक्षाको हकमा धेरै लगानी राज्यको र थोरै हिस्सा निजी क्षेत्रलाई दिन सकिने बताएका छन्। भट्टराईले अब शिक्षा सीमित मान्छेले मात्रै प्राप्त गर्ने कुरा नरहेको बताउँदै अब उनले प्रत्येक मान्छेले वैज्ञानिक शिक्षा, आधुनिक शिक्षा पाउनु पर्ने र त्यसको दायित्व राज्यले पर्ने बताएका छन्। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले देशमा केही समय यता विभिन्न नाम र बहानामा सामाजिक सद्भाव खलबलाउने गलत प्रविधि देखा परेको भन्दै यस्तो प्रविधिबाट सबै नेपाली सचेत रहनु पर्ने बताएका छन्। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 को नवनिर्मित वडा कार्यालय भवन र स्वास्थ्य चौकी भवनको शुक्रबार उद्घाटन गर्दै उनले देशमा कुनै पनि बहानामा साम्प्रदायिक द्वन्द्व भड्काउन खोज्ने तत्त्वप्रति आम नागरिक, तिनै तहका सरकार र सबै राजनीतिक शक्तिहरू समेत सचेत हुनुपर्ने बताएका छन्। सर्दियौंदेखि देशमा विभिन्न भूगोल, ठाउँ र समाजमा मिश्रित रूपमा धेरै जात जाति, भाषा भाषी, वर्ग, धर्म, सांस्कृतिक परम्परा सबै एकतामा बाँधिँदै आएको भन्दै उनले यस्तो एकता खलबलाउने समाज भान्ने काम कहीँ कतैबाट पनि हुन नहुनेमा जोड दिएका छन्। लगातारको वर्षाका कारण नेकपा एमाले सिराहाको विष्णुपुरमा आयोजना गर्न लागेको बहुप्रतीक्षित सचिवालय बैठक स्थगित गरेको छ। एमाले सचिव योगेश भट्टराईका अनुसार सबै तयारी पूरा भए पनि लगातारको वर्षाका कारण बैठक स्थगित गरिएको छ। लगातार रूपमा वर्षा भइरहेको छ, बीचमा एउटा खोला रहेको छ, त्यो तरेर जान पनि समस्या रहेको छ। बैठक स्थगित भएको छ भट्टराईले भने। केही दिनसम्म निरन्तर पानी पर्ने सम्भावना रहेको छ। सार्वजनिक कार्यक्रम गर्ने तयारी पनि थियो, तर मौसमको कारणले बैठक र कार्यक्रम नहुने भएको छ। एमाले सचिव भट्टराईका अनुसार पार्टीको चौथो महाधिवेशन आयोजना गरिएको घरमा 34 वर्षपछि सचिवालय बैठक आयोजना गर्न लागि थियो। एमाले अध्यक्ष केपी शर्मा ओली बैठकमा सहभागी हुन विराटनगर पुगिसकेको जानकारी प्राप्त भएको छ। समाजवादी मोर्चाका नेता एवं नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालमा अन्तिम विद्रोहको आवश्यकता रहेको बताएका छन्। समाजवादी मोर्चाको वीरगञ्जमा आयोजित सभामा बोल्दै उनले नेपालको दलाल पुँजीवाद विरुद्धको अन्तिम विद्रोह आवश्यक रहेको बताएका हुन्। उनले त्यो विद्रोहमा मधेसको पनि साथ चाहिने बताएका हुन्। उनले अहिलेको व्यवस्थाले जनताको चाहना पूरा नगरेको पनि आरोप लगाएका छन्। नेपालमा अहिले पनि श्रमिकहरू मारमा परेका छन्। दुई छाक टार्न पनि श्रमिक वर्गलाई धौधौ परेको छ। त्यसैले नेपालमा श्रमिक र जनताको व्यवस्था निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। उनले नेताहरूले नेपाली युवाहरूलाई बेचेर खाडीमा पठाएको बताएका छन्। नेताहरूले गाउँ गाउँमा म्यान पावर खोलेर युवाहरूलाई पैसा खोज्न मरुभूमिमा पठाइरहेको टिप्पणी गरेका छन्। नेपाल प्राकृतिक रूपले धेरै धनी र सम्पन्न रहेको छ, तर नेताहरूले हाम्रा युवाहरूलाई पैसा खोज्न मरुभूमि पठाउने काम गरिरहेको छ। नेताहरूले नै युवालाई बेचेर खाने काम गरिरहेको छ। उनले समाजवादी मोर्चाको निर्माणपछि केही शक्तिहरू अतालिएको पनि बताएका छन्। मोर्चा आएपछि कयौंको निद्रा उडेको छ। देशभित्र र बाहिरबाट पनि घेराबन्दी हुने काम भइरहेको छ, तर हामी सानातिना घेराबन्दी र हस्तक्षेपबाट डराउँदैन, उनको भनाइ रहेको छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले कसैसँग सुन तस्करीको सूचना भएमा उपलब्ध गराउन अपिल गरेको छ। सिआइबीले हिजो शुक्रबार सूचना निकालेर सुन तस्करीसँग सम्बन्धित सूचना तथा प्रमाण भएमा सिआइबीको ठेगाना वा फोन नम्बरमा समेत सम्पर्क राख्न अनुरोध गरिएको छ। यस्तै कार्यालयमै पुगेर पनि सूचना तथ्य वा प्रमाण उपलब्ध गराउन सकिने र यसरी प्राप्त भएको जानकारी वा सूचनाको स्रोत गोप्य रहने पनि सिआइबीले जानकारी दिएको छ। आम नागरिकको साथ सहयोग र सहकार्यबाट अपराध अनुसन्धान सत्य र तथ्यमा पुग्ने हुँदा सकारात्मक सहयोगको अपेक्षा गरिएको सूचनामा उल्लेख गरिएको छ। 1 महिना अगाडि भन्सार छली ल्याइएको 60 किलो सुन र विभिन्न मितिमा भएका सुन तस्करी प्रकरणका सम्बन्धमा समेत सूक्ष्म रूपमा अनुसन्धान भइरहेको सिआइबीले जानकारी दिएको छ। बर्दियाको सदरमुकाम गुलरियामा गौ हत्याको विरोधमा प्रदर्शन गरिएको छ। विश्व हिन्दू परिषद नेपाल, शिवसेना सहितको सम्पूर्ण ओमकार परिवारले बजार परिक्रमा गर्दै गौ हत्या विरुद्ध विरोध प्रदर्शन गरेका छन्। गौ हत्या बन्द गर, हिन्दू राष्ट्र नेपाल घोषणा गर, धर्मनिरपेक्षता मुर्दाबाद लगायतको नारा लगाउँदै उनीहरूले जिल्ला प्रशासन कार्यालय बर्दिया मार्फत गौ हत्या गर्नेलाई कारबाहीको माग सहित गृह मन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। विश्व हिन्दू परिषद नेपाल बर्दियाका अध्यक्ष शुभम आचार्य तथा सचिव सौरभ यादवद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा धरानमा सार्वजनिक रूपमा गोरुको हत्या गरी आयोजना गरिएको भोजप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आपसी सद्भाव र एकता कायम राख्न नगरवासीलाई अपील गरेका छन्। मेयर साम्पाङले शुक्रबार वक्तव्य जारी गर्दै केही दिनदेखि भइरहेको धार्मिक तथा सामाजिक विवादले धरानलाई संवेदनशील बनाएको बताएका छन्। धरानमा बसेको सर्वदलीय बैठकले आजका लागि निर्धारित कार्यक्रमहरू स्थगित गर्न आह्वान गरेको छ। बैठकपछि 13 वटा दलहरूले साझा विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालबाट पनि सामाजिक सद्भाव खल्बालिने कुनै सामग्री सेयर नगर्न अनुरोध गरिएको छ। स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेसँगै धरानमा आज हुने भनिएको बृहत धार्मिक र्याली प्रभावित हुन पुगेको छ। धार्मिक अगुवाहरूले र्याली स्थगित गरेका छैनन् तर निषेधाज्ञा नतोड्ने नीति लिएका छन्। यसले मुठभेडको खतरा पैदा भएको भन्दै जिल्ला प्रशासन कार्यालयले 24 घण्टे निषेधाज्ञा जारी गरेको हो। जिपर्काको यो आदेशपछि धरानमा पूर्व निर्धारित शान्ति र्याली आयोजना हुन नसक्ने भएको छ। रापरपा निकट नेपाल सनातन धर्म संस्कृति संगठनका अध्यक्ष पुष्पराज पुरुषले निषेधाज्ञा उल्लङ्घन गर्ने नीति नरहेको बताएका छन्। विभिन्न स्थानबाट र्यालीमा सहभागी हुन आउनु भएकाहरू जहाँ प्रहरीले रोक्छ त्यही बसेर आफ्नो ब्यानर प्रदर्शन गर्नुहुन्छ। प्रहरीसँग मुठभेड गर्ने हाम्रो नीति रहेको छैन उनले भने। शान्तिपूर्ण रूपमा आयोजना गर्न लागि कार्यक्रमलाई रोक्न खोज्नु प्रजातान्त्रिक नभएको पनि उनको टिप्पणी रहेको छ। सरकारले पढ्दै कमाउँदै कार्यक्रमको लागि प्रति विद्यालयलाई 5 लाख बजेटको व्यवस्थापन गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेको कार्यक्रम कार्यान्वयन पुस्तिका 2080-81 मा आर्थिक वर्ष 2078-79 मा छनौट भएका विद्यालयका लागि बजेट विनियोजन गरेको उल्लेख गरिएको छ। कार्यक्रम कार्यान्वयन पुस्तिकामा भनिएको छ कार्यक्रम निरन्तरताको लागि अनुदान प्राप्त स्थानीय तहले आर्थिक वर्ष 2078-79 मा छनौट भएका विद्यालयका लागि पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन कार्यविधि 2078 मा उल्लेखित कार्य प्रक्रिया बमोजिम विद्यालयका लागि यस आर्थिक वर्षमा प्रति विद्यालय 5 लाख बजेट विनियोजन गरिएको छ। शिक्षा मन्त्रालयले स्थानीय तहलाई कार्यविधि बमोजिम कार्यक्रम सञ्चालनका लागि विद्यालयलाई सुरुमा 50% रकम उपलब्ध गराउन भनेको छ। विद्यालयबाट कार्य योजना उल्लेखित कार्यक्रमहरूको कार्य प्रगतिको नियमित अनुगमन गरेर सोको आधारमा मात्र बाँकी 50% रकम उपलब्ध गराउनु पर्ने कार्यक्रम कार्यान्वयन पुस्तिकामा लेखिएको छ। यस्तै शिक्षा मन्त्रालयले गत वर्ष अनुदान प्राप्त गरेका विद्यालयको कार्य प्रगतिको अवस्था यकिन गर्न पनि स्थानीय तहलाई निर्देशन दिएको छ। शिक्षा मन्त्रालयले आर्थिक वर्ष 2078-79 मा पढ्दै कमाउँदै कार्यक्रमको लागि 140 वटा विद्यालय छनौट गरेको थियो। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का बागमती प्रदेश क्रिकेट संघको अध्यक्षमा चुनाव लड्ने भएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले आफू बागमती प्रदेश क्रिकेट संघको अध्यक्षमा उठ्ने औपचारिक घोषणा गरेका हुन्। बागमती प्रदेश क्रिकेट संघको निर्वाचन भदौ 15 गते हुँदैछ। बागमती प्रदेश क्रिकेट संघको सदस्यका रूपमा मान्यता प्राप्त काठमाडौँ, भक्तपुर, ललितपुर र मकवानपुर जिल्लाले संयुक्त रूपमा पत्रकार सम्मेलन आयोजना गरेका हुन्। पत्रकार सम्मेलनमा उपस्थित जिल्ला संघका प्रतिनिधिहरूले बागमती
बागमती प्रदेश क्रिकेट संघको निर्वाचनमा पारसलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पारस काठमाडौँ जिल्ला क्रिकेट संघको कार्य समिति सदस्य रहेका छन्। पारसलाई बागमती प्रदेश क्रिकेट संघको अध्यक्षमा अगाडि बढाउन आफूहरू सहमत रहेको भक्तपुर जिल्ला क्रिकेट संघका अध्यक्ष मनिष राज पाण्डेले बताएका छन्। काठमाडौँ जिल्ला क्रिकेट संघका अध्यक्ष दिवाकर घलेले पनि पारसलाई अध्यक्षमा जिताउन सबैको साथ र सहयोग रहने विश्वास व्यक्त गरेका हुन्। घलेले बागमती प्रदेशका अन्य जिल्लालाई पनि पारसलाई सहयोग गर्न आग्रह गरेका छन्। चितवन र नुवाकोट जिल्ला पनि बागमती प्रदेश क्रिकेट संघका सदस्य रहेका छन्। यी दुई जिल्लाका प्रतिनिधि भने पत्रकार सम्मेलनमा उपस्थित नभएको बुझिएको छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 10 स्थित कपनको गैरी गाउँमा अवैध घरेलु मदिरा नष्ट गरिएको छ। घरेलु मदिरा उत्पादन गरिरहेको गोप्य सूचनाको आधारमा प्रहरीको टोलीले शुक्रबार 300 लिटर तयारी मदिरा र 1000 लिटर कच्चा पदार्थ नष्ट गरेको जानकारी दिएको छ। प्रहरीका अनुसार वडा प्रतिनिधि, आन्तरिक राजस्व कार्यालयको जनप्रतिनिधि र स्थानीयको उपस्थितिमा मदिरा नष्ट गरिएको छ। यसैगरी काठमाडौँ महानगरपालिकाले काठमाडौँको बालाजु स्थित बालाजु औद्योगिक क्षेत्रमा रहेको कोका कोला फ्याक्ट्रीमा अनुगमन गरेको छ। महानगरको गुणस्तर परीक्षण विभागको टोली कोका कोलाको फ्याक्ट्रीमा अनुगमन गरेको हो। ढुसी परेको कोका कोला भेटिएपछि महानगरले अनुगमन गर्न नगर प्रहरीको टोली गएको नगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिएका हुन्। बजारबाट अखाद्य वस्तु मिसिएको कोका कोला फेला परेपछि अनुगमनमा टोली गइसकेको छ। के रहेछ हामी बुझ्दैछौं उनले भने। महानगरको टोलीलाई गुनासो आएपछि खाद्य परीक्षणको टोली अनुगमनमा गएको जानकारी प्राप्त भएको छ। कैलालीको धनगढीमा रहेको प्रहरी स्कुलकी एक शिक्षिका मृत अवस्थामा फेला परेकी छिन्। बिहिबार धनगढी उपमहानगरपालिका 3 चटकपुरमा दार्चुलाको मारमा गाउँपालिका 6 घर भएकी 22 वर्षीय शिक्षिका राजेश्वरी डडाल मृत अवस्थामा फेला परेकी हुन्। शिक्षिका डडालले धनगढीको दिपेन्द्र प्रहरी स्कुलमा पढाउँदै आएकी थिइन्। यस्तै घटनामा संलग्नताको आशंकामा 25 वर्षीय जगदीश कोटारीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक सन्तोष बस्यालले शिक्षिका डडाल मृत भेटिएको घटनामा पीडित पक्षले दिएको किटानीको आधारमा कोटारीलाई पक्राउ गरिएको बताइएको छ। चटकपुरमा आफन्तको घरमा बस्दै आएकी डडाल घरभन्दा करिब 150 मिटर उत्तरतर्फ मृत अवस्थामा फेला परेको प्रहरीको भनाई रहेको छ। मृतक र पक्राउ परेका कोटारी प्रेम सम्बन्धमा रहेको बुझिएको छ। कोटारी विवाहित रहेका छन्। उनी अखिल क्रान्तिकारीबाट उम्मेद्वार भएर दार्चुलाको लठीनाथ क्याम्पसको सोभियु सभापतिमा निर्वाचित भएका थिए। मृतकका परिवारले कोटारी विरुद्ध जिल्ला प्रहरी कार्यालयमा आत्महत्या दुरोत्साहनमा किटानी जाहेरी दिएको प्रहरीले जानकारी दिएको छ। गिरिशमा 3 जना नेपालीलाई अपहरण गरेर काठमाडौँबाट फिरौती रकम लिने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। 21,75,000 रुपियाँ सहित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको गौरी घाटबाट धनकुटाका शिवराज कुमार, काठमाडौँका रामेश्वर अर्याल, कपिल वस्तुका प्रकाश बेलबासे र पर्वतका दिलबहादुर थापालाई पक्राउ गरेको छ। सर्बियामा आफूहरूले गरिरहेको काम चित्त नबुझेको भन्दै गिरिश जान थालेका मोरङको रङ्गेलीकी सावित्रा थापा, उदयपुरका तिलक बहादुर कार्की र काभ्रेका राजन छन्त्याल सर्बिया र गिरिशको सीमा क्षेत्रबाट अपहरणमा परेका थिए। गिरिश प्रवेशका क्रममा 3 जनालाई हिन्दी भाषा बोल्ने 2 जनाले अपहरण गरेर डोरीले बाँधी शारीरिक र मानसिक यातना दिएर 15,000 युरो फिरौती मागेका थिए। अपहरणकारीकै समूहमा रहेका एक व्यक्तिले युवै र गिरिशबाट व्हाट्सएप मार्फत पीडितका परिवारसँग फिरौती मागेर काठमाडौँमा मान्छे खटाई रकम लिएको खुलेको छ। रकम लिनेलाई प्रहरीले पक्राउ गरेको छ। गिरिश र सर्बियाको सीमाबाट अपहरणमा परेका 3 जनालाई उद्धार गरेको पनि सीआईबीले जानकारी दिएको छ। यसैबीच प्रहरीले वैदेशिक रोजगारीका लागि विदेश जाँदा नेपाल सरकारको शरम स्वीकृति भएको देशहरूमा मात्र आवश्यक कानूनी प्रक्रिया पूरा गरेर मात्र जान अनुरोध गरेको छ। पछिल्ला दिनहरूमा विदेशमा ठगी र अपहरणमा परेर धेरै नेपाली पीडित रहेको भन्दै प्रहरीले गैर कानूनी रूपमा विदेश जाँदा हुने घटनाको अनुसन्धान तथा उद्धार गर्न जटिल रहेकोमा समेत सचेत गराएको छ। गत वैशाख अन्तिम सातादेखि व्यावसायिक उडान सुरु गरेको गुल्मी जिल्लाको रेसुङ्गा विमानस्थल 2 महिना यता उडान अवरुद्ध भएको छ। साताको 2 दिन बुधबार र शुक्रबार उडान तालिका राखेको नेपाल एयरलाइन्सले प्रतिकूल मौसमका कारण उडान हुन सकेको छैन। जेठको अन्तिम सातापछि मौसम खराबले उडान हुन नसकेको हो। पछिल्लो पटक गत असार बुधबार काठमाडौँबाट रेसुङ्गा विमानस्थलका लागि छुटेको जहाज मौसम खराबको कारण बीच बाटोबाटै फर्किएको थियो। त्यसपछि रेसुङ्गा विमानस्थलबाट कुनै उडान हुन सकेको छैन। रेसुङ्गा
रेसुङ्गा विमानस्थलका लागि काठमाडौँबाट बिहान 6:30 जहाज उडान गर्ने गर्छ। रेसुङ्गा विमानस्थलबाट काठमाडौँका लागि बिहान 7:45 उडान गर्ने समय तालिका रहेको छ। तर उडान गर्ने बिहानी समयमा विमानस्थलमा बादल लाग्ने गर्नाले उडान गर्न समस्या हुँदै आएको रेसुङ्गा विमानस्थलका वरिष्ठ अधिकृत तथा एयर ट्राफिक कन्ट्रोलर अस्मिता बस्नेतको भनाई रहेको छ। भदौ महिनामा पनि नियमित वर्षात भइरहेकाले उडान गर्न समस्या भएको छ। रेसुङ्गा विमानस्थलमा बिहानी समयमा मात्र उडानको लागि उपयुक्त हुने भनिएको छ। मध्याहमा हावा चल्ने भएकाले उडान गर्न समस्या हुने गर्छ। रेसुङ्गा विमानस्थलबाट काठमाडौँसम्मको शुल्क प्रति व्यक्ति 6,300 रुपियाँ लाग्ने गर्छ। त्यस्तै काठमाडौँबाट रेसुङ्गा विमानस्थलसम्म 6,500 रुपियाँ शुल्क निर्धारण गरिएको छ। विमानस्थलबाट नियमित जहाज चल्दा टिकट पाउनै मुस्किल पर्ने गरेको थियो। 15 जनाको टिकटका लागि करिब 60 जनासम्मको माग रहेको थियो। सुरुमा हप्ताको 1 दिन उडान गरेको विमानस्थलबाट यात्रुको चापकै कारण 1 दिन थप गरेर 2 दिन उडान तालिका गराइएको थियो। मुगलिन नजिकै नागदी खोलामा पहिरो खस्दा मुगलिन काठमाडौँ सडक अवरुद्ध भएको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म शुक्रबार साँझ सडक खण्ड अन्तर्गत 7 बजे इच्छाकामना गाउँपालिका 4 स्थित नागदी खोलामा पहिरो खसेर सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक डीएसपी विजयराज पण्डितले जानकारी दिएका छन्। डीएसपी पण्डितका अनुसार पहिरो खसेपछि गन्तव्यमा हिँडेका सवारी साधन रोकिएका छन् भने पहिरो पन्छाउन प्रहरीको टोली त्यसतर्फ पठाइएको बुझिएको छ। बर्खा लागे सँगै नारायणगढ मुगलिन सडक खण्डमा पटक पटक पहिरो जानेर बाटो अवरुद्ध हुने गरेको छ। यो सडक खण्ड हुँदै दैनिक हजारौं सवारी साधन आवत जावत गर्दै आएका छन्। समूह चरणको खेलमा हिजो मलेसियासँग पराजित भए पनि नेपाल फाइनलमा पुग्न सफल भएको छ। 4 देश सम्मिलित महिला टी20 सिरिजको फाइनलमा अब नेपाल र हङकङ भिड्ने भएका छन्। फाइनल खेल आज शनिबार हुँदैछ। समूह चरणका खेल सकिँदा नेपाल, हङकङ र मलेसियाको समान 4-4 अङ्क भए पनि नेपाल र हङकङ रन रेटका आधारमा फाइनलमा प्रवेश गरेका हुन्। तीनै टोली समूह चरणका 2-2 खेलमा विजयी भएका थिए। मलेसियाको राजधानी क्वालालम्पुर स्थित बायुमाच ओभल क्रिकेट मैदानमा नेपालले टस हारेपछि पहिला ब्याटिङ गरेको थियो। मलेसिया विरुद्धको खेलमा नेपालले जितका लागि 84 रनको लक्ष्य पूरा गरेको थियो। वर्षाको कारण 18 ओभरमा सीमित गरिएको खेलमा नेपालले 7 विकेटको क्षतिमा 83 रन बनाएको थियो भने मलेसियाले 84 रनको विजय लक्ष्य 16.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको हो। बोलिङ तर्फ नेपालका लागि पूजा महतो, रोबिना छेत्री बेलबासी र सीता राणा मगरले 1-1 विकेट लिएका हुन्। यसअघि नेपालका लागि ब्याटिङ गर्दै कप्तान रुबिना छेत्री बेलबासीले 23, इन्दु वर्माले 20 तथा काजल श्रेष्ठले 18 रनको योगदान दिएकी हुन्। अरू खेलाडीले सम्झिन लायक ब्याटिङ गर्न सकेनन्। नेपालले समूह चरणको पहिलो खेलमा हङकङलाई 6 विकेटले तथा दोस्रो खेलमा कुवेतलाई 34 रनले पराजित गरेको थियो। त्यस्तै मलेसिया पहिलो खेलमा हङकङसित 10 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा मलेसियाले कुवेतलाई 8 विकेटले पराजित गरेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।